कुशल भाई को एक्टिंग सबै भन्दा इम्प्रेसिभ लाग्यो है मलाई हाम्रो गीत त उल्लु बजाउँगा तेलुगु रहेगी त उल्लु बजाउँगा तू बनाएगी तो उल्लु बन जाऊँगा बेबी बाबा नहीं बल्लू बन जाऊँगा लड़की पताने में संजू बन जाऊँगा आज चाहिँ अब हामी लाग्ने हो दार्जिलिङ र एकदमै राम्रो रेस्पोन्स पायो हामीले यहाँ फुगडीमा हिजो र अस्ति जो जोले हाम्रो मुभी हेरिदिनु भयो उहाँले एकदम राम्रो मन पराइदिनु भयो अब हामीलाई एकदम मनोबल पनि बढाइदिनु भयो ताकि भविष्यमा अझै राम्रो राम्रो प्रोजेक्टहरू गरेर यता आउने कुराहरू भयो र आज चाहिँ अब अहिले 7 बज्यो र हामी चाहिँ अब लागेको दार्जिलिङतिर आज चाहिँ छिट्टै जानु कारण चाहिँ के छ भने तपाईँलाई थाहै छ आज 17 अक्टोबर छाया लाग्दैछ आज र भोलि भानुभवनमा र तपाईँहरू पनि हेर्नु इच्छुक हुनुहुन्छ भने चाहिँ भोलि आज नसके पनि भोलि आउनुहोस् भोलिको टाइमिङ फर्स्ट सो रहेको छ तपाईँको 11 बजी अनि सेकेन्ड सो रहेको छ 3 बजी अनि लास्ट सो रहेको छ 5 बजी छाएको पनि यही च्यानल मार्फत तपाईँलाई म अपडेट दिइरहनेछु र स्टे ट्युन फर छाया ल त हामी लागेको अब आइज अन्त ल त अब भने चाहिँ ठिकै छ अब एभ्रिथिङ वेन वेल है अन्त अब चाहिँ हामी दार्जिलिङतर्फ लागिरहेको छौँ आज अब मेन आज एक बिहानै हिँड्ने कारण चाहिँ अब त्यही हो हाम्रो यता रिन्चेन भाइहरूको सुधा लामा प्रोडक्सनको छाया आज रिलिज हुँदैछ 17 तारिक र सायद हामी फर्स्ट सो त भ्याउँदैन होला सेकेन्ड सो चाहिँ डेफिनेटली भ्याउने गरी नै त्यो टाइम हेरेर नै हामी आज यहाँदेखि बिहानै हिँडिरहेको छौँ र लेट्स सी है के हुनेछ छाया भ्याउनु पर्छ नि अन्त राजीव दा त भ्याउने हो सिधै बस्ने होइन राजीव दा म त सिधै बस्नु भनेको यो त घर गएर आउँछ अरे कि सिधै चाहिँ त मुभीमा चाहिँ होइन दोकानमा बस्छु भन्छ अन्त ल त त अहिले चाहिँ हामी त होइन म त्यही आइपुगेँ यता भानुभवन अरू चाहिँ अब एकछिनमा आउने अरे घर गएर होइन र आजको फर्स्ट सो रहेको छ 11 बजी 11 त बजिसक्यो अब सुरु केही क्षणमा सुरु हुन लागिरहेको छ हाम्रो मुभी छाया र त्यसै गरी भोलि पनि तपाईँले हेर्नु सक्नुहुनेछ यस मुभी यस बेन्स एकदम बधाई छ है ल ल ल ल
Eta teh ununjo amro hero dena, pitam dena. Terus kan sih, per engineer. Kan bitre cawan itu. Ununjo. Sida tope le, ini ara tiket panie kart nisok nuni sa. Orre, badai sa. Yo, kami itu am band saat buji nih kami. Mirip kota. Jum. Aku list five bu, aku topel je. Ma'am, congratulations, finally aku ayo aina. Khusyuk nunjuk. Nervous punya ola. Congratulations nih ma'am. Ya nusnya, kota aku coba isi isi. Amlo cahaya ya nunggu lagi. Yes, sir. Congratulations. Thank you. Thank you, man. Congratulations. Thank you very much. Top 11, but I check now. Congratulations. Sitong ka ek yuva gaye, bhai Pranay Gurunglai apne yo geet prastut gardinu hona aage badhe raha chha. Swikarnos, karyakram ko yo pahilo prastut. Semati sudah lama le mahalai Ahmad Sabtalwa lagi bahagia sur. Jadi, hamra anjir bisnis tadi di halaman ramai le mencemar mental sur. Yang harus punya apun nama pun cepat sih mencemari di mana bahagia terbang sur. Pertama, kami mental sur. Darjeeling bo nanti cendera ma apunu garima mai upasiti apunu garima mai yogdhan diara pikat dari lama samai dehi natak lain nirantar tadi dehi asupani mahali. Dari nata kerma abinai gari sotun baik sani Hamzai ga film ko apani wahai Mukhya patra ne hulun sa Sun ko auti nata kerma apani wahali
रामे के एउटा भूमिकालाई अति नै उत्कृष्ट सँगले निर्वाह गर्नुभएको थियो। विगतमा उहाँले अभिनय फिल्ममा पनि अभिनय गर्नुभएको थियो अनि आज यस्ता कलाकारहरूलाई पनि हामीले अतिथिको रूपमा पाएका छौँ र म मञ्चमा निम्ताउँछु आदरणीय वरिष्ठ कलाकार श्री जीवन गुरुङज्यू यहाँलाई मञ्चमा आइदिने म आग्रह गराउँछु। समारोहका विशेष अतिथि महोदय अनि उहाँ सँगसँगै हाम्रा नाट्य जगतका दुई वरिष्ठ नाट्यकर्मी जसको म धेरै परिचय दिन चाहन्न किनभने उहाँको नाम नै उहाँको आज परिचय भएको छ। यहाँको परिचय दिन मलाई यस्तो लाग्छ दिउँसो घाम लागेको बेलामा टर्च लाइट हिँडेर बालेर हिँड्यो भने त्यो टर्च लाइटको केही महत्त्व नै हुँदैन किनभने उज्यालोमा टर्च लाइटको हामीलाई आवश्यकता पर्दैन। त्यसरी नै यहाँको परिचयको पनि आवश्यकता छैन, नाम नै परिचय छ। पेसाले शिक्षक भए तापनि उहाँले थुप्रै थुप्रै फिल्म नाटक उहाँको मैले धेरै अभिनय गरेर आज दार्जिलिङको नामलाई धेरै माथि लगिसक्नु भएको छ। टिका जस्तो महत्त्वपूर्ण नाटकमा पनि यहाँले अहम भूमिका डिरेक्सन निर्वाह गर्नुभयो अनि उहाँ सँगसँगै अर्का एक नाट्यकर्मी पनि हुनुहुन्छ। विगत दिनमा यहाँले हामीले हेर्यौँ टिभीमा एउटा जनचेतना मूलक सिरियल थियो, यो एउटा टेलिफिल्म थियो, नभन्नु है कसैलाई, यति मिठो शीर्षक भएको यसका टेलिफिल्मका यस्ता नाटकहरूका अर्का एक निर्देशक कलाकार पनि हामी समक्ष ऋण लाग्दाखेरि कस्तो चाहिँ हुन्छ, घरमा कोही बाँकी माग्न आउँदाखेरि डर सरी आफ्नो श्रीमतीलाई म घरमा छुइनँ है भनिदेऊ बाहिरबाट आउने मान्छेलाई भन्नसम्म पुग्ने त्यस्तो भूमिका उहाँले निर्माण गर्नुभएको थियो। त्यति मात्र होइन उहाँले विगतका थुप्रै थुप्रो फिल्महरूमा पनि अंशग्रहण गर्नुभयो र आगामी हम जाएगामा पनि उहाँको अहम भूमिका रहेको छ। दार्जिलिङ भेगका एक चर्चित हास्य कलाकार श्री देवराज शेर्पा पनि हामी समक्ष हुनुहुन्छ र यहाँलाई पनि म मञ्चमा निकाल्न चाहन्छु। हाम्रा पहाडका एक अभिज्ञ कलाकार हुनुहुन्छ जसको उपस्थिति नै आज हाम्रो एउटा सफलताको खुड्किला बन्न जान्छ अनि यहाँले आज आफ्नो व्यस्त समय हामीलाई दिनुभएको छ र हामी आदरणीय विशिष्ट अतिथि महोदय श्री देवराज शेर्पाज्यूलाई पनि स्वागत जनाउँछौँ। आज यहाँले व्यस्त समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय देवराज शेर्पाज्यू। अनि यसरी अर्का हाम्रा एक विशिष्ट अतिथि उहाँ एक चर्चित प्रख्यात निर्देशक हुनुहुन्छ, दार्जिलिङबाट निर्माण भएको थुप्रै थुप्रो चलचित्रहरूमा उहाँले निर्माण गर्नुभयो, उहाँले आफूले अभिनय पनि गर्नुभएको छ थुप्रै थुप्रो फिल्महरूमा अनि आज छाया फिल्मलाई माया गरिदिनु भएर यहाँका कलाकारहरूलाई माया गरिदिनु भएर आफ्नो व्यस्तको समय पनि हामीलाई दिनुभएका दार्जिलिङका एक युवा कलाकार साथै डिरेक्टर श्री भास्कर प्रधानज्यू पनि हामी समक्ष हुनुहुन्छ र म यहाँलाई पनि मञ्चमा आइदिनुमा आग्रह गराउँछु। यहाँ पेसाले शिक्षक हुनुहुन्छ, शिक्षाको क्षेत्रमा पनि यहाँले नानीहरूलाई थुप्रै थुप्रो योगदानहरू दिइराख्नु भएको छ र त्यति मात्र नभएर कला क्षेत्रमा पनि आफ्नो सहभागिता उहाँले दिनुभएका आदरणीय डिरेक्टर महोदय श्री भास्कर प्रधान यहाँलाई पनि हामी यहाँलाई स्वागत जनाउँछौँ आजको यस मञ्चमा। अनि यसरी अर्का हाम्रा एक विशिष्ट अतिथि महोदय हुनुहुन्छ, उहाँले मुम्बईमा बसेर थुप्रै फिल्महरूमा काम गर्नुभयो, थुप्रै फिल्महरूसँग उहाँ पनि संलग्न गर्नुभयो, यो कुरा हामीले भर्खरै मात्र सुन्यौँ अनि यस्ता प्रतिभाहरू पनि आज दार्जिलिङमै छन् अनि यी प्रतिभाशाली व्यक्तित्वलाई पनि हामी बधाई दिँदै मञ्चमा निम्ताउँछौँ। आदरणीय छिरिङ अङ्गमो भुटिया कृपया यहाँलाई पनि मञ्चमा आइदिनु म आग्रह गराउँछु। आदरणीय छिरिङ अङ्गमो भुटिया यहाँले बलिउडसँग पनि धेरै कामहरू गरिसक्नु भएको छ, मुम्बईमा उहाँले धेरै चलचित्रहरूमा पनि काम गरिसक्नु भएको आदरणीय छिरिङ अङ्गमो भुटिया यहाँ पनि हाम्रो विशेष अतिथि हुनुहुन्छ अनि हजुरलाई पनि हामी यहाँले स्वागत जनाउँछौँ। अनि हजुरलाई थाहा छ हामीले आज दार्जिलिङबाट जति पनि फिल्महरू निर्माण गर्छौँ हामीले कलाकार पाउँछौँ, स्क्रिप्ट पाउँछौँ, डिरेक्टर पाउँछौँ, लाइट साउन्ड क्यामेरा सबै पाउँछौँ, तर आजको युगमा एउटा कुरा पाउनु भनेको चाहिँ साँच्चै नै यो फलामको चिउरा चपाउनु सर हो, आफ्नो लगानी कसैले पनि झट्टै दिन मान्दैनन्, आज प्रड्युसर निर्माता पाउन हामीलाई धेरै चर्को पर्छ, तर आज यो फिल्मलाई आफ्नो तर्फबाट आँखा चिम गरेर कलाकारहरूको मनोबल बढाउन एउटा प्रड्युसरको रूपमा आइदिनु भएका हाम्रा गुरुआमा जो महारानी हायर सेकेन्डरी स्कुलका गुरुआमा हुनुहुन्छ, उहाँ एउटा समाजसेवी पनि हुनुहुन्छ, दार्जिलिङको विभिन्न क्षेत्रमा उहाँले सामाजिक कार्यहरू पनि गर्नुभएका हाम्रा निर्माता आदरणीय गुरुआमा उहाँ पहिलाबाटै मञ्चमा हुनुहुन्छ र यहाँलाई बिचमा आइदिनु म आग्रह गर्छु। श्रीमती सुधा लामा प्रड्युसर गुरुआमा हुनुहुन्छ, यहाँलाई पनि हामी स्वागत जनाउँछौँ। साथै हाम्रो प्रडक्सन टिमबाट आदरणीय गजेन्द्र राईसँग पनि म
पञ्चमाई उनाले डगाउँछ श्री गजेन्द्र राय र अब हामी यहाँहरुलाई प्रथम खदा अर्पण गर्न चाहन्छु र खदाको निमित्तमा हाम्रा दिदीबहिनीहरुलाई कृपा अघि आइदिने आग्रह गर्छु र यहाँहरुलाई हामी खदा अर्पण गरेपछि हामी दीप प्रज्वलन गर्दछौं त्यसपछि हामी यो फिल्म सुरु गर्न लागि हुन्छौं र आज जति पनि विभिन्न क्षेत्रबाट विभिन्न हाउसबाट आउनुभएका प्रिन्ट मिडिया इलेक्ट्रोनिक मिडियाका साथीभाइहरुलाई पनि हामी सुधा प्रोडक्शन हाउसको तर्फबाट यहाँलाई स्वागत गर्न चाहन्छु अनि हाम्रो स्वागत अनि हाम्रो आदरणीय शिक्षक कलाकार सर पुकार गुरुङ हामी समक्ष हुनुहुन्छ यसरी नै आदरणीय मोहन विष्ट सर यहाँलाई पनि हामी पदार्पण गरेर स्वागत गर्न चाहन्छौँ यहाँको गरिमामय उपस्थिति हामीलाई दिनुभएको छ हाम्रो हास्य कलाकार चर्चित कलाकार श्री देवराज शेर्पा हामी समक्ष हुनुहुन्छ यहाँलाई पनि हामी स्वागत जनाउँछौँ यसरी नै हाम्रा डिरेक्टर महोदय भास्कर प्रधान यहाँलाई पनि स्वागत जनाउँछौँ आदरणीय छिरिङ अङ्ग भुटिया म्याम यहाँलाई पनि स्वागत जनाउँछौँ अनि हाम्रा गजेन्द्र राय सरलाई पनि स्वागत जनाउँछौँ अनि हाम्रा अति आदरणीय माताजी बिमला थामी जसको बाहुलीबाट हामी दीप प्रज्वलन गर्दैछौँ माता बिमला थामीलाई पनि हामी स्वागत जनाउँछौँ अनि हामी प्रड्युसर महोदय गुरुआमा सुधा लामालाई पनि खदार्पण गरे पश्चात अब म हाम्रा अतिथि साथै माता बिमला थामीलाई माता सरस्वतीको तस्विर अघि फिल्मलाई लेख्नुभयो धेरै समयदेखि अनि तर अभाग्यवश आज उहाँको उपस्थिति यहाँ रहेको छैन उहाँ आफ्नो कार्यले गर्दा बाहिर हुनुहुन्छ उहाँले थुप्रै थुप्रै फिल्महरूमा काम गरिसक्नु भएको छ अनि यस फिल्ममा उहाँ एक नायिका पनि हुनुहुन्छ यो फिल्म पनि आफैले रच्नुभयो लेख्नुभयो उहाँ अहिले पेसाले एयर होस्टेज हुनुहुन्छ अनि आज आफ्नो कामले गर्दा उहाँ आउन पाउनु भएन उहाँले कालिम्पोङलाई प्रतिनिधित्व गर्नुहुन्छ सुश्री केसाङ डोमा भुटिया र उहाँलाई हामी उहाँको अनुपस्थितिमा एकचोटि ताली बजाउनेछौँ अनि हामी उहाँलाई धेरै धेरै बधाई दिन्छौँ उहाँ नआए तपाईँले तपाईँले लेख्नुभएको यो फिल्मले साँच्चै नै एउटा नयाँ मोड लिएर आओस् यो फिल्मले दर्शकहरूको हृदय जित्न सकोस् भन्ने यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु अनि यस फिल्मका आदरणीय प्रड्युसर महोदयलाई म निम्ताउन चाहन्छु किनभने आज प्रड्युसर बिना हाम्रो फिल्म नै अधुरो हुन्छ आदरणीय गुरुआमा श्रीमती सुधा लामा यस फिल्मका प्रड्युसर हुनुहुन्छ यहाँलाई न्यानो स्वागत जनाउँदै म मञ्चमा निम्ताउन चाहन्छु यहाँले आँखा चिम्नेर यहाँ आफ्नो लगानी लाउनु भएको छ यहाँलाई बधाई दिन चाहन्छु फिल्म चल्छ या चल्दैन त्यो भन्न सकिँदैन तर कलाकारलाई माया गरेर उहाँले जुन चाहिँ एउटा आफूमा रहेको पुँजी उहाँले खर्च गरेर आज प्रड्युसर निर्माताको रूपमा आउनुभएको छ यहाँलाई धेरै धेरै म बधाई दिन चाहन्छु त्यसरी अब म मञ्चमा निम्ताउन चाहन्छु यस फिल्मका डिरेक्टर स्वयं हाम्रा केसाङ भुटिया पनि हुनुहुन्छ उहाँ अनुपस्थित हुनुहुन्छ अनि यस फिल्मका डिरेक्टर साथै यस फिल्मका एक पात्र पनि हुनुहुन्छ उहाँ पनि पेसाले शिक्षक हुनुहुन्छ यसै गोर्खा रङ्गमञ्च भवनको मासतिर साउथ फिल्ड कलेजले आज थुप्रै ख्यातिहरू कमाएको छ दार्जिलिङको शैक्षिक क्षेत्रमा अनि यस कलेजका प्रोफेसर महोदय अनि एक नायक धेरै कलाले परिपूर्ण भएका व्यक्तित्व व्यक्ति एक कला अनेक भएका आदरणीय श्री कुशल घिमिरेजीलाई हामी जोडका तालीको साथमा मञ्च र धेरै धेरै बधाई दिन चाहन्छु यस फिल्मका उहाँ एक पात्र पनि हुनुहुन्छ साथै उहाँ डिरेक्टर पनि हुनुहुन्छ यसरी नै यस फिल्मलाई आफ्नो तर्फबाट सङ्गीत दिनुभएको छ अनि यस फिल्ममा ब्याकग्राउन्ड म्युजिक पनि सबै उहाँले दिनुभएको छ अनि उहाँ दार्जिलिङका एक चर्चित युवा सङ्गीतकार हुनुहुन्छ जसले यस फिल्मलाई धेरै मिठो सङ्गीत दिनुभएको छ अनि उहाँले फिलहाल चाँदमारी दार्जिलिङमा आफ्नो एउटा स्टुडियो निर्माण गरेर आउने भावी कलाकारहरूलाई पनि प्रोत्साहन अनि जोस दिनुभएका हाम्रा एक युवा सङ्गीतकार श्री वेदान्त राज बराइलीलाई पनि म मञ्चमा लिएर आउँछु वेदान्त राज बराइली युवा सङ्गीतकार हुनुहुन्छ यहाँले यस फिल्मलाई राम्रो सङ्गीत दिनुभएको छ तपाईँ पनि बधाईको पात्र हुनुहुन्छ र यहाँलाई पनि हामी मञ्चमा लिएर आउन चाहन्छौँ अनि यस फिल्मका गायिका उहाँ अनुपस्थित हुनुहुन्छ उहाँले धेरै मिठो गीत गाउनुहुन्छ विगत द भोइस अफ नेपाल सिजन टूमा हामीले आफ्नै आमाको गीत उहाँले गाउनुभयो भैँसी लडे होइ माया भिर बाँच हेर विमोचना लामजललाई पनि ताली बजाइदिनु आग्रह गर्छु उहाँ अनुपस्थित भए तापनि उहाँले सहयोग दिनुभएको हामी उहाँको लागि आभारी छौँ र यसरी नै यस फिल्मका मुख्य व्यक्ति भन्न चाहन्छु म उहाँलाई सिनेमाटोग्राफर हाम्रा क्यामराम्यान जसको सहयोग बिना यो फिल्म अधुरो थियो
सायद वहाँ पनि अनुपस्थित हुनुहुन्छ जस्तो मलाई महसुस भइरहेछ र वहाँ सिलगढीबाट हुनुहुन्छ श्री मुन्ना रोय हुनुहुन्छ भने मञ्चमा आइदिनु आग्रह गर्छु म यस टिमका हाम्रा एडिटर अनि एसिस्टेन्ट डाइरेक्टर पनि हुनुहुन्छ वहाँले पनि कलिलो उमेरमा नै यति धेरै ठुलो ठुलो कामहरू गरिसक्नु भएको छ दार्जिलिङलाई प्रतिनिधित्व गर्नुहुन्छ आज यस्ता थुप्रै थुप्रो प्रतिभाहरू दार्जिलिङमा छन् र हामी दार्जिलिङको नामलाई यसरी नै सधैँ अघि बढाउँ सबै सबैले आफ्नो आफ्नो क्षेत्रबाट भन्ने कामना गर्दै हाम्रा एसिस्टेन्ट डिरेक्टर अनि यस फिल्मका सम्पादक श्री रेनसेन शेर्पालाई म मञ्चमा लिन चाहन्छु आदरणीय रेनसेन शेर्पा तपाईँ पनि बधाईको पात्र हुनुहुन्छ यहाँले धेरै खट्नुभएको छ यस फिल्ममा तपाईँले पनि कलिलो उमेरमा नै धेरै राम्रो कार्य गर्नुभएको छ अनि म उहाँलाई हेर्दा यस्तो लाग्यो आउने फिल्ममा तपाईँ एडिटर होइन डिरेक्टर होइन हिरो खेल्नुपर्छको लागि यसरी नै हामी मञ्चमा निम्ताउन चाहन्छौँ हाम्रा प्रोडक्सन हेड जसले धेरै राम्रो काम गर्नुभएको छ यस फिल्ममा अनि उहाँ राम्रो साहित्य क्षेत्रका एक कवि पनि हुनुहुन्छ धेरै राम्रो राम्रो कथाहरू कविताहरू पनि उहाँले रच्नुहुन्छ हाम्रो अति आदरणीय भाइ श्री पुष्कर सिंहलाई हामी मञ्चमा निम्ताउन चाहन्छौँ यहाँ हाम्रा प्रोडक्सन हेड हुनुहुन्छ अनि उहाँ सँगसँगै उहाँलाई साथ दिनुहुने अर्का प्रोडक्सन हेड रिवाज छेत्री यहाँलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु सम्पूर्णमा छाया प्रोडक्सन टिमको तर्फबाट हार्दिक स्वागत अनि नमस्कार जनाउन चाहन्छु र विशेष गरी म नतमस्तक छु कि हाम्रो यो फिल्मलाई र यो टिमलाई माया गरेर हाम्रो एकदमै दार्जिलिङका चर्चित कलाकारहरू सिनियर आर्टिस्टहरू आज हामी समक्ष आइदिनु भयो विशेष गरी म नाम लिन चाहन्छु जसको अगाडि त म आफूले आफूलाई केही होइन जस्तो लाग्छ र उहाँहरूकै मार्गनिर्देशन र उहाँहरूले देखाउनु भएको बाटोमा आज म पनि हिँडिरहेको छु अनि आज हामी जति नयाँ कलाकारहरू छौँ उहाँहरूकै मार्गनिर्देशनमा हिँडिरहेका छौँ विशेष गरी मेरो आदरणीय गुरु जीवन गुरुङ सर उहाँले मलाई प्रत्येक जतिपल्ट भेट्नुहुन्छ त्यतिपल्ट नै उहाँले मलाई फिल्मबारे नाटकबारे उहाँले सिकाइरहनुहुन्छ त्यसरी नै हाम्रा पुकार गुरुङ सर उहाँले पनि सधैँ मलाई माया गर्नुहुन्छ हाम्रो टिमलाई माया गर्नुहुन्छ दार्जिलिङका नयाँ कलाकारहरूलाई माया गर्नुहुन्छ त्यसरी नै मोहन विष्ट सर उहाँले पनि हामीलाई सधैँ नै गाइड गरिरहनुहुन्छ त्यसरी नै मेरो एकदमै प्रिय गुरु जोसँग म धेरैपल्ट भेट भइरहन्छ भास्कर दाजु भास्कर दा भन्छु म त उहाँलाई पनि विशेष सम्झनामा राख्दै म फिल्मबारे त अहिले यहाँ केही पनि भन्न सक्दिनँ किनकि त्यो त तपाईँहरूले हेरेर दिने प्रतिक्रिया हो र म जति पनि आज मिरिकबाट कालिम्पोङबाट सिलगढीबाट जहाँ जहाँबाट उपस्थित हुनुहुन्छ सम्पूर्णलाई छाया चलचित्रको टिमको पक्षबाट न्यानो स्वागत जनाउँदछु त्यसरी नै आज म अलिकति भाव विहल पनि भए साउथफिल्ड कलेज जसले मलाई यतिको उभिनु सक्षम बनायो हरेक कुरा मलाई साउथफिल्ड कलेजले साथ दिन्छ र सबै सबैलाई साउथफिल्ड कलेज परिवारलाई नै म हार्दिक धन्यवाद भन्दै सम्पूर्णमा धन्यवाद भन्दछु धन्यवाद र छाया सुरु भइसकेको छ आजको फर्स्ट प्रिमियर हेलो छाया मोदी एकदम राम्रो भयो सर कस्तो लाग्यो तपाईँलाई मुभी राम्रो लाग्यो इन्जोय गर्नुभयो साउन्ड पनि थ्याङ्क यू सो मच तपाईँलाई कस्तो लाग्यो मुभी तपाईँलाई कस्तो लाग्यो मुभी कस्तो लाग्यो तपाईँलाई मुभी
मुभी कस्तो लाग्यो सरको एक्टिङ मन पर्यो हजुर मुभी कस्तो लाग्यो बहिनी मुभी कस्तो लाग्यो कस्तो भयो नमी लाग्यो सरको एक्टिङ मन पर्यो हजुर कस्तो लाग्यो बहिनीलाई तिमीलाई तिमीलाई कस्तो लाग्यो बहिनीलाई मुभी सरको एक्टिङ मन पर्यो चाँडै आउँदैछ पार्ट टू पनि कस्तो लाग्यो बहिनीलाई मुभी राम्रो लाग्यो सबै राम्रो कस्तो लाग्यो थ्याङ्क यू लुसरिया नानालाई कस्तो लाग्दियो होला भन्नुहोस् न जसरी मेरो अनुहारले बिक्री गर्दो रहेछ नि भिडियोहरू यस थम्बनेल कस्तो लाग्यो दामी लाग्यो साउन्ड एकदम दामी साउन्ड सबै भन्छ साउन्ड मन पर्यो हो अन्त स्टोरी पनि दामी लाग्यो अरू अरू के छ अब टु बी कन्टिन्यू त देखिहाल्यो त्यसमा चाहिँ के चाहिँ सेकेन्ड पार्ट चाहिँ हुनुपर्छ जसरी भए पनि हामीलाई चाहिन्छ त्यत्तिकै टुङ्गाउनु चाहिँ हुँदैन अनि त्यत्तिकै टुङ्गो त्यसमा चाहिँ अब तिमीलाई चाहिँ अब के सजेसनहरू छ त्यसको लागि सजेसन त छैन कस्तो प्रकारले सोचेको छ होइन त्यही हो वेट चाहिँ गरिरहेको छु हुन्छ उपासन कस्तो लाग्यो राम्रो मात्रै त होइन नि अरू केही छ किन थाहा पाएँ त्यही त टु बी कन्टिन्यू चाहिँ त्यसमा चाहिँ अब बसिरहेको न त्यो चाहिँ किन लाग्यो भनेर ल होइन तिमीलाई कस्तो लाग्यो म जेन्युइनली भन्नुपर्दाखेरि साउन्डमा दामी काम गरेको रहेछ मन परेको मलाई हो एउटा चाहिँ म त्यही भन्न सक्छु अरू मुभी चाहिँ मैले फुल हेर्नु पाएन म हेरेको थिएँ हेरेको थिएँ त्यो मैले जोड्नै सकिनँ त्यो मुभी है तिमी आदिमा आयो भने रिलेट गर्नै सकिनँ हेरेर पनि ओभरअल लास्टसम्म फिनिसिङ भयो राम्रै छ राम्रो लाग्यो तपाईँलाई झकास एकदम गएर झ्याक्री खोज्ला छ फाफा फुफु गराउनु बेला बेला साथ गएको छ ओप्पो दामी आई रियली इन्जोयड द फ्लो इट वाज अमेजिङ सबै मन पऱ्यो क्या म एक कुनै मोमेन्टमा म ब्रेक भइनँ क्या द फ्लो चाहिँ दामी थियो अदर देन द्याट एभ्रीबडी डिड अ ग्रेट टु बी कन्टिन्युमा तपाईँ अझै के भन्न चाहनुहुन्छ टु बी कन्टिन्युडमा चाहिँ मलाई त सबै मन पऱ्यो यस्तो नै रहोस् मलाई फ्लो चाहियो क्या थ्याङ्क यू जब वेल डन एभ्री वान थ्याङ्क यू सो मच मुभी एकदम ठिक छ टेक्निकली पनि राम्रो कोसिस छ है दुःख गरेको छ सबैले कुशल भाइको एक्टिङ सबैभन्दा इम्प्रेसिभ लाग्यो है अनि हिरोहरू पनि ठिकै छ हिरोइनको काम पनि ठिकै छ है थ्याङ्क यू सबै राम्रो छ एकदम राम्रो कोसिस छ थ्याङ्क यू खोइ नेगेटिभ पनि छैन त जस्तो भन्छ यहाँ चाहिँ हाम्रो हुनुहुन्छ पण्डित हाम्रो भेना प्रितम भेना होइन तपाईँ आज प्रिमियर कतिको खुसी व्यक्त गरिरहनु भएको छ त्यसको कुनै सीमा छैन एकदम सीमा छैन किनभने आज मेरो छोरीको जन्मदिन पनि फर्स्ट अफ अल त उसको जन्मदिन ह्याप्पी बर्थडे अन्त यसको जन्मदिन पनि हो फेरि त्यसमाथि आज पिक्चर रिलिज त्यही पापाको पिक्चर रिलिज त्यही उयो भयो के अरे जो जन मिलेछ होइन मेरो लागि कस्तो दिन हो आज यो चाहिँ यो त तपाईँले जिन्दगीमा पनि बिर्सिँदैन नि आजको दिन कहिले पनि बिर्सिँदैन उसको कुन बर्थडे इलेभेन इलेभेन पुरा इलेभेन भएर आज बाह्रमा खुट्टा टेक्यो त्यो चाहिँ तपाईँले कहिले पनि बिर्सिँदैन बिर्सिँदैन थ्याङ्क यू तिमीहरूलाई पनि एकदमै धेरै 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 धन्यवाद है कङ्ग्रेचुलेसन होइन पनि अब राम्रो भएछ मलाई खुसी लाग्यो आज सँगसँगै अब भोलि पनि हामी यो भानुभवनमा लागिरहेछ होइन भोलि पनि तपाईँहरू आएर हेर्नु सक्नुहुनेछ हाम्रो मुभीको टाइमिङ रहेको छ 11 बजी 3 बजी अनि 5 बजी आएर हेरिदिनुहोस् हाम्रो यताकै म अब स्वयं मैले जुन भूमिका निभाएको छु मैले त हेरेको थिइनँ होइन मैले त आज हेरेँ हो मलाई त एकदमै खुसी लाग्यो म एकदमै खुसी छु यसमा एकदम भाइहरूको आँसुहरू आएन आँसुहरू होइन नि हाँस उठ्यो आफूले आफूलाई हाँस चाहिँ किन उठ्यो अब त्यो चाहिँ तपाईँले चाहे हेर्नै पऱ्यो नि त होइन अनि तपाईँलाई कस्तो लाग्यो मैले अब अन्त त अब स्टार्टिङमै आइपुग्यो नि त
अनुप दा किन ढिलो आको अब तपाईलाई थाहै छ हामी मिरिकमा थियौं हैन अलि बिजी नै थियौं अनुप दा अब सिधै घर गएर अब सेकेन्ड शो हेरेर चाहिँ अनुप दाको रिभ्यू आउने छ कडा र आजको छायाको फर्स्ट प्रिमियर एकदम राम्रोसँगले गयो भनौं न हैन अब एकदम मान्छेले मन परायो हैन यहाँ अब देख्नु हुँदैछ हाम्रो रिन्छेन कहाँ गएको अब लडाउनु त अहिले त उता यहाँ चाहिँ छ अब रिन्छेन ऊ चाहिँ अब छायाको एडिटर प्लस एडी एडी चाहिँ उसले गरिसकेको छ होइन अन्त तिमीलाई आज प्रिमियरमा कस्तो चाहिँ फिल हुँदैछ मान्छेहरूले अब राम्रो फिल हुँदैछ मलाई अन्त केही त्यति हो यस्तो हो कि कुरा चाहिँ एकदमै थाकिरहेको अवस्था हुन्छ नि तपाईँलाई थाहा छ अस्ति दार्जिलिङ गाडी गर्दा तपाईँहरू कति थाकेको थियो होइन र आज चाहिँ म त झन् एक्लै भए भन्नु न अब तपाईँको पनि सो थियो कबड्डीमा होइन सरी त्यसको लागि अब आउनु सक्यो दुई दिन अब टाइम दिनु सकिनँ होइन त्यही हो कुरा चाहिँ अब एकदमै थाकिरहेको अवस्था भइरहेको छ म त एकछिन सुते पनि दबाई खाएर हो अब तिमीले एडिट गरेर फाइनल निकालिन्जेलसम्म के कस्तो लाग्थ्यो तिमीले मान्छेले मन पराइदिन्छ पराउँदैन पब्लिकले होइन तिमीलाई कस्तो फिल हुँदै थियो र आज अब मलाई चाहिँ अब कस्तो भन्दाखेरि यो त मेरो जनरै होइन हुन्छ नि यो हरर टाइप हुन्छ मलाई मन पर्दैन यस्तो फिल्म खासमा भने तर अब आफूले अब यो त मेरो लागि एउटा ठुलो अपर्च्युनिटी थियो नि त पहिला 2018 अन्त मलाई त्यति बेला चाहिँ एकदमै खुसी लागेको थियो अन्त त्यो चार सालभित्र यो खोल्नु त्यो चार सालको अब भित्र हुन्छ नि त्यो मैले मेरो पुरा टेस्ट प्रिफरेन्सहरू चेन्ज भयो होइन कतिवटा अब कुराहरू अब चेन्ज भयो अन्त मलाई चाहिँ एकदमै राम्रो लागिरहेछ एटलिस्ट अब एउटा कलर अब मतलब मेरो अब काम चाहिँ मेरो तर्फबाट चाहिँ 100% आई डोन्ट नो अबाउट द स्क्रिप्ट डिरेक्सन के छ अब त्यो त अब अडियन्सहरूले नै भन्छ होइन तर मेरोबाट चाहिँ मैले 100% बेसी भन्दा बेसी दामी हुन सक्दैन एडिटिङ चाहिँ होइन त्यो भयङ्कर भएको होइन म चाहिँ त्यति मात्रै सक्छु भनेर यो भन्दा तिम्रो लेभल त्यतिको चाहिँ तिमीले चाहिँ 100% दिएर चाहिँ म चाहिँ सक्दिनँ थ्याङ्क यू भेरी मच अन्त त्यही हो क्या त मेरो म चाहिँ सक्दिनँ म डिप्रेसन गयो त होइन म मेरो चाहिँ अब त्यति बेला यो त 2018 सकेको नि एडिटिङ अहिले हो भने त फेरि म त यसलाई त अब अर्कै बनाइदिन्थेँ नि त्यस्तो खालको त कुरा चाहिँ थ्याङ्क यू भेरी मच रिप्रेजेन्टेटमेन्ट ल अब आजको सो त एकदम राम्रोसँगले भयो होइन अब भोलि पनि छ तपाईँहरूलाई बारम्बार भनिरहेको छु भोलि 18 अक्टोबरको दिन पनि यहीँ हुनेछ भानुभवनमा टाइमिङ रहेको छ 11:00, 3:00 अनि 5:00 तपाईँहरू पनि आएर हेरिदिनुहोस् हाम्रो यस छाया मुभीलाई माया गरिदिनुहोस् अन्त तपाईँ यता हाम्रो प्रड्युसर अब चिनाइरहनु त पर्दैन कथिम भन्नु हो जहाँ पनि त भेट्छौँ हामी होइन अन्त तपाईँले हेर्नु राम्रो छ मुभी अहिले इन्टरभ्यु भइरहेछ अब ओभरअल अब के कस्तो हुन्छ अहिले रिभ्यू दिउँ न है ल अहिले इन्टरभ्यु छ इन्ट्रेस्टिङ भइरहेछ मुभी चाहिँ मन पराइदिँदैछ होइन र आजको दिनको सेकेन्ड सो पनि सकिसकेको छ र तपाईँलाई कस्तो लाग्यो मुभी एकदम ठिकै छ राम्रै छ हुन्छ थ्याङ्क यू तपाईँलाई कस्तो लाग्यो तपाईँलाई कस्तो लाग्यो मुभी थ्याङ्क यू तपाईँलाई कस्तो लाग्यो हजुर थ्याङ्क यू कस्तो लाग्यो तपाईँलाई कस्तो लाग्यो तपाईँलाई हुन्छ थ्याङ्क यू तपाईँलाई कस्तो लाग्यो मुभी तपाईँलाई कस्तो लाग्यो तपाईँलाई कस्तो लाग्यो मुभी हुन्छ थ्याङ्क यू तपाईँलाई तपाईँलाई कस्तो लाग्यो मुभी मन पर्यो इन्जोय गर्नुभयो हुन्छ थ्याङ्क यू हुन्छ थ्याङ्क यू तपाईँलाई कस्तो लाग्यो मुभी थ्याङ्क यू तपाईँलाई मुभी कस्तो लाग्यो थ्याङ्क यू सर मुभी कस्तो लाग्यो तपाईँ इन्जोय गर्नुभयो एउटा हाम्रो के हाम्रो नेपाली जसको त्यो प्रेसहरू अब हाम्रो उहिले त्यो सानो बुझेको सुनेको अरूमा चर्छ त्यही कन्सेप्ट मलाई राम्रो लाग्यो तपाईँलाई मन पऱ्यो थ्याङ्क यू नचाहेंगे जो भी नाचते उसको भी नचाहेंगे ए ए ए ए
Mama bannne bole kallu ban jaunga tu chahe to tera pallu ban jaunga mulayam hogi to pallu ban jaunga talbu rahegi to allu ban jaunga tu banayegi to ullu ban jaunga baby baba nahi pallu ban jaunga ladki patane mein sanju ban jaunga shaadi karne bole sattu ban jaunga thank you dami hai goshi dako timi hai papa appa bojula kasto lagyo movie man paryo Your concept was really nice. I really enjoyed. Thank you. Thank you so much. What's the movie? What's the movie? What's the movie? What's the movie? Yeah, I'm sorry. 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 I'm छाया के कस्तो लाग्यो तपाईलाई जुन हरर थ्रिलर मुभी हैन जो यसको चाहिँ फिक्सनमा आधारित एउटा काल्पनिक एउटा कथामा आधारित हरर मुभी र थ्रिलर मुभी त काल्पनिक कथामा आधारित हुन्छ र तर यो जुन मुभी थियो यो मुभी मैले हिजो सम्म चाहिँ मेरो कन्सेप्ट मेरो दिमागमा चाहिँ कस्तो थियो भन्दा चाहिँ कसरी गरेको होला ग्राफिक गरे कसरी गरेको होला हैन त्यो रेंज जो हरर मुभीको त्यो रेंज हो हुनुपर्ने हैन हरर थ्रिलर मुभीको त्यो रेंज हो भने त्यो बलिउड कलिउड बलिउड अथवा एता के भन्छ हलिउड सम्मको चाहिँ त्यो रेंज सम्म चाहिँ पुग्छ कि पुग्दैन भन्ने मलाई एउटा जिज्ञासा थियो किन भन्दाखेरि चाहिँ यो हरर मुभी चाहिँ ग्राफिकहरुको लागि चाहिँ धेरै मतलब तपाईको एकदमै चाहिँ हाई रेंजको हाई पावरको अथवा एकदमै ज्यादा के भन्छ रुपैया पैसा लाग्थ्यो र त्यसकारणले गर्दाखेरि चाहिँ यो रेंज सम्म पुग्छ कि पुग्दैन भन्ने चाहिँ मैले सोचेको थिएँ तर आज यो पिक्चर हेरेर यो पिक्चरको जुन प्रकार कहानी छ जुन प्रकार ग्राफिक जुन प्रकार चाहिँ यो यसको चाहिँ तपाईँको चाहिँ भिजुअलाइजेसन छ हैन ओभरअल कहानीहरू देख्दाखेरि चाहिँ यो हरर मुभी अथवा थ्रिलर मुभीले चाहिँ एउटा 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 स्थान ओगटेको छ र यो मुभीलाई सायदै अब यो यस्तो सानसानो हलमा मात्रै होइन यो मुभी चाहिँ कस्तो खालको छ भन्दाखेरि चाहिँ एउटा चाहिँ थिएटरमा पनि चाहिँ देखाउन सक्ने खालको छ र सम्पूर्ण छाया टिम कुशल भाइ हाम्रो सुधा म्याम लगायत सम्पूर्ण छाया टिमलाई यो असल प्रकारको थ्रिलर हरर मुभी बनाएकोमा चाहिँ म आन्तरिक हृदयबाट धन्यवाद दिन्छु अनि मलाई उहाँहरूले चाहिँ एउटा अतिथिको रूपमा निमन्त्रण गर्नुभएको छ उहाँहरूलाई पनि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद थ्याङ्क यू सर अन्त यो मुभी हेरिसकेर चाहिँ तिमीलाई कस्तो फिल भइरहेछ यो मुभी हेरेर चाहिँ मलाई राम्रो लाग्यो कमेडी प्लस अब थ्रिलर पनि थियो अब डर साथसाथै अब कमेडी पनि थियो होइन हाँस पनि उठ्ने साथैमा त्यो उयो झसङ झसङ पनि हुने होइन राम्रो लाग्यो अब टु बी कन्टिन्युड रहेछ आई होप अब मलाई अब यो छाया मुभी हेरेर चाहिँ अब सेकेन्ड पार्ट चाहिँ अझै राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दछ थ्याङ्क यू सो मच यहाँ चाहिँ हाम्रो पुष्कर जोजो जो चाहिँ छायामा अब प्रडक्सन म्यानेजर हुनुहुन्छ हजुर तपाईँको आज खुसीको व्यक्त के कस्तो छ मान्छेले रुचायो छाया होइन रुचाइरहेको छ अनि सबैले चाहिँ अब अलिकति इन्डिङमा चाहिँ अलिकति दुःख पटक लागेको छ तर प्रायःले यसको सिक्वल आओस् भन्ने होइन पार्ट टू पनि आओस् भन्ने पनि कुरा आइरहेको छ म्याक्सिमम चाहिँ पार्ट टू आउँछ भन्ने आशा गरेको छ त्यो चाहिँ अब हाम्रो प्रड्युसर म्याम डाइरेक्टरहरूले चाहिँ अब के गर्छ त्यो विषयमा चाहिँ एकदमै राम्रो भयो मुभी एकदमै राम्रो बनेको छ है अनि सबै टिमलाई फेरि एकपल्ट म धन्यवाद दिन चाहन्छु सबैले मिहिनेत गरेको थियो त्यो समयमा होल नाइट जागै बसेर गरेर सबै अब यो सस्पेन्स थ्रिलर भएकोले गर्दाखेरि रातको मात्रै प्रायः रातको मात्रै सिन थियो झन्झन् हामीले 15-20 दिन त नाइट सुट मात्रै गऱ्यो डे सुट भनेको चाहिँ 2-3 दिन मात्रै डे सुट थियो अन्त रातभरि गऱ्यो भुत जस्तो काम अनि बिहान पख प्याकअप हुँदाखेरि चाहिँ 5 बजेको हुन्थ्यो भाले भाषा हुन्थ्यो त्यहाँदेखि आउँदा आउँदा उज्यालो सुत्यो अन्त दिनभरि सुत्यो त्यहाँदेखि फेरि 2 बजी उठेर फेरि गएर सेटअप बनायो अनि त्यसरी गरेको काम जे होस् फिडब्याक एकदम राम्रो आइरहेको छ मन पराइदिएर त्यही भइरहेको छ धन्यवाद हुन्छ कङ्ग्रेचुलेसन फेरि पनि आजको अब सकियो राम्रो भयो आज एकदम राम्रो भयो खुसी लाग्यो मजा आयो होइन मान्छेको कस्तो आयो त रिभ्यू मान्छेको अब राम्रै आएको छ नि अब यो त अब हाम्रो अडियन्स यो त अब हाम्रो भ्युवर्सहरूले चाल पाइसकिहाल्यो होइन यदि तपाईँहरूलाई पनि त्यो रिभ्यूै सुनेर पनि हेर्नु इच्छुक लाग्यो भने चाहिँ अब भोलि पनि तपाईँहरू आएर हेर्नु सक्नुहुनेछ होइन अन्त